आज म यस भिडियोमा तपाईहरुको समक्षमा कम्प्युटर सम्बन्धी केही नलेजहरु लिएर आएको छु। कम्प्युटरलाई नेपालीमा सूचकाङ्क भनिन्छ। Computer is an electronic machine that accepts data using input device, then store and processes them to generate desired output. कंप्यूटर एक इलेक्ट्रोनिक मशीन हो। कम्प्युटर शब्द भाषा र अर्थ हामी यस प्रकार ल्याएका छौँ। अंग्रेजीमा कम्प्युटर भनिन्छ। यो शब्द ल्याटिन शब्दबाट आएको हो। यसको अर्थ हुन्छ टु क्याल्कुलेट, टु कम्प्युट हुन्छ। नेपालमा सूचकाङ्क हुन्छ अनि यसको मतलब हुन्छ हिसाब गर्नु। मेन पार्ट्स अफ कम्प्युटर, यसका केही मुख्य भागहरू रहेका छन्। सीपीयू, अंग्रेजीमा यसलाई सेन्ट्रल प्रोसेसिङ युनिट भनिन्छ। यसले सिस्टमलाई पुरै कन्ट्रोल गर्ने काम गरिन्छ। मोनिटर यसलाई हामी हेर्छौँ, पिक्चर हेर्ने गर्छौँ, ग्राफिक कुराहरू हेर्न पर्छौँ, यसलाई हामी डिस्प्ले शो गर्छ। कीबोर्डमा केही कीहरू हुन्छन्, जस्तैमा कीहरूमा नम्बर की हुन्छ, फंक्सन की, अल्फाबेट की हुन्छ, जहाँ ए देखि जेड सम्म अक्षरहरू हुन्छन्। माउस हुन्छ, माउसले क्लिक वा कुनै कुरालाई ट्रेस गर्ने काम गर्दछन्। स्पिकर हुन्छन् जहाँबाट साउन्ड निकाल्छ। टाइप्स अफ कम्प्युटर, कम्प्युटरमा पनि केही प्रकार रहेका छन्। त्यसमध्ये केही रहेको छ। एउटा फर्स्टमा रहेको छ बेस्ड अन टाइपको अनुसारमा एनालग कम्प्युटर, डिजिटल कम्प्युटर। अर्को रहेको छ हाइब्रिड कम्प्युटर चाहिँ डिजिटल र एनालगको दुवैको सम्मिश्रण कम्प्युटर हो। नम्बर 2 मा छ बेस्ड अन पर्पज, उद्देश्यको आधारमा कम्प्युटर। जनरल, जसलाई हामी पर्पज कम्प्युटर भन्छौँ हामी। अनि स्पेशल पर्पज कम्प्युटर हुन्छ, साधारण उद्देश्यको रूपमा प्रयोग गरिन्छ र एउटा स्पेशल विशिष्ट उद्देश्यको रूपमा कम्प्युटरको आधार रहेको छ। यो चाहिँ पर्पज अनि उद्देश्यको आधारमा रहेको कम्प्युटरको प्रकार हो। अर्को रहेको छ बेस्ड अन साइज, अब आकारका अनुसारमा केही कम्प्युटरको प्रकारहरू। माइक्रो कम्प्युटर अन्तर्गत स्मल, लो कस्ट, सिंगल युजर, ल्यापटप, ट्याब्लेट, डेस्कटप कम्प्युटर पर्दछन् भने मिनी कम्प्युटर अन्तर्गत मल्टी युजर 4 to 200 युजर्स, PDA 11, IBM 8000 सिरिजका कम्प्युटर पर्दछन्। मेन फ्रेम कम्प्युटर अन्तर्गत CDC 6600, IBM ES 000 सिरिजहरू पर्छन्। सुपर कम्प्युटर, यो चाहिँ एक्सपेन्सिभ, धेरै महँगो हुन्छ, फास्ट हुन्छ। जस्तैमा IBM रोड रनर, IBM बिलो गेन र इन्टेल ASCI रेडोन। यी प्रकारहरू पनि तपाईहरु पढ्नु आवश्यक छ र कुन कम्प्युटर कुनमा पर्छ, माइक्रो कम्प्युटर अन्तर्गत कुन कुन उदाहरणहरू त्यो पनि पढ्नुपर्छ। कस्तो खालको हुन्छ, स्मल हुन्छ, लो कस्टको हुन्छ, यसको के म विशेषताहरू सहित यसमा उल्लेख गरेको छु। अब जेनेरेसन अफ कम्प्युटर, अब कम्प्युटरका पुस्ताहरू। फर्स्ट जेनेरेसनमा 1946 देखि लिएर 1955 सम्मको लागि जति कम्प्युटर उत्पादन गरेको सबै फर्स्ट जेनेरेसन कम्प्युटर हो। यसको टेक्नोलोजी युजमा चाहिँ भ्याक्युम ट्युबको प्रयोग गरिएको छ। यसको इनपुट आउटपुट प्रोसेसमा अनि पञ्च्ड कार्ड प्रयोग गरिएको छ। ल्याङ्ग्वेज चाहिँ यसको मेसिन ल्याङ्ग्वेज नै हो। 0 and 1 को प्रयोग गरेर पाइन्छ। स्टोरेजमा पञ्च पेपर ट्याब छ। इक्जाम्पलको रूपमा ANIAC, EDSAC, UNI, VACI, IBM मोडल्समा 604, 650 यसमा चाहिँ ड्रम मेमोरी रहेको छन्। 701, 702, 704, 705, 709, NNCR, CRC 102A यस्ता कम्प्युटर रहेका छन् फर्स्ट जेनेरेसनमा। त्यसै गरी अब सेकेन्ड जेनेरेसन कम्प्युटर अन्तर्गतमा सेकेन्ड जेनेरेसन कम्प्युटर भनेको 1956 देखि लिएर 1965 सम्मको अन्तरमा यसको बिचमा चाहिँ जति कम्प्युटर उत्पादन गर्ने सबै चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर हुन्। यसमा टेक्नोलोजी चाहिँ
ट्रान्जिस्टरको प्रयोग गरेको छ। हाम्रो लोकसभामा सोध्ने भनेको यस्तो पनि हुन्छन् कि सेकेन्ड जेनेरेसन कम्प्युटरमा के को प्रयोग गरेको हुन्छन्। यसको आउटपुटमा पेपर हुन्छ, ल्याङ्ग्वेज एसेम्बली ल्याङ्ग्वेज हुन्छ। अब यसमा केही इक्जाम्पल सेकेन्ड जेनेरेसन कम्प्युटरका केही इक्जाम्पलहरू UNIVAC दिएको छ on 07 अनि UNIVAC थर्ड अनि RCA 571। यसै गरी LARC पनि यी सबै चाहिँ कम्प्युटरका उदाहरणहरू हुन् सेकेन्ड जेनेरेसन कम्प्युटरका। यो तपाईँलाई याद राख्नु आवश्यक हुन्छ। कहिलेकाहीँ यो कम्प्युटरको इक्जामहरूमा प्रायः सोधेका हुन्छन्। यसमा कहिलेकाहीँ हनीवेल 800 400 सिरिज पनि हुन्छन् यसमा। अनि जनरल इलेक्ट्रिकहरू जी को पुरा नाम जनरल इलेक्ट्रिक हो। GE 635 645 GE 200 यस्ता कम्प्युटरहरू पर्ने गरिन्छ। अनि CTC को प्रमुख हो कन्ट्रोल डाटा क्रप। यसको मोडलमा जस्तोमा CTC 1604 3600 अनि 160A पनि पर्ने गरिन्छ। अनि फिल्को ट्रान्सएक्ट S2000 अनि RCA 501 यी सबै उदाहरण चाहिँ कुन भन्ने सेकेन्ड जेनेरेसन कम्प्युटरको हो। यो सबै उदाहरण पनि टाइम लगाएर पढ्नु होला, याद गर्नु होला। अब रहेको छ थर्ड जेनेरेसन कम्प्युटरको रहेको छ। यसको चाहिँ समय अवधि चाहिँ भनेको 1966 देखि लिएर 1975 सम्मको हो। यसमा टेक्नोलोजी युज चाहिँ इन्टिग्रेटेड सर्किट्सको प्रयोग गरेको छ। यसमा इनपुटमा किबोर्ड छ, आउटपुटमा मोनिटर छ। यसमा चाहिँ ल्याङ्ग्वेज चाहिँ हाई लेभल ल्याङ्ग्वेज हुन्छ अनि स्टोरेज चाहिँ इम्प्रुभड डिस्क स्टोरेजमा हुन्छ, डिस्क स्टोरेज हुन्छ। यसमा जुन टेक्नोलोजी युज प्राय गरी हाम्रो लोकसभाहरूमा यसमा टेक्नोलोजी कुन युज गरेको हुन्छ, जस्तोमा कुनै भ्याकुम हुन्छ, कुनैमा ट्रान्जिस्टर हुन्छ, कुनैमा के हुन्छ, त्यो सबै कुराहरू यसमा सोधेका हुन्छन्। अब यसै गरी यसको उदाहरणको रूपमा रहेका छन् केही कम्प्युटरहरू, जस्तैमा रहेका छन् बोर्डअप्स 6700 कन्ट्रोल डाटा 3300 6600 7600 अनि हनीवेल 200 अनि IBM सिस्टम 360 सिस्टम 3 सिस्टम 7 NCR सेन्चुरी सिरिज अनि RCA एक्सपेक्ट्रा 70 सिरिज अनि युनिभ्याक 9000 सिरिज अनि जनरल इलेक्ट्रिक GE 600 सिरिज अनि GE 235 यस्ता कम्प्युटर चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर हुन्। यो सब उदाहरण जसमा हुन्। यसलाई सिकिराख्नु आवश्यक छ, याद गर्नु होला। यो जति पनि लोकसभाहरू छ प्राय गरी निजामतीदेखि लिएर शिक्षा सभा आयोगको पनि माबाट पनि यसबाट केही न केही प्रश्न सोधेका हुन्छन्। तपाईँले यसलाई कुन रूपमा हेर्नुहुन्छ, हेर्नु होला, पढ्नु होला। अब त्यसै गरी अब अर्को जेनेरेसन रहेको छ फोर्थ जेनेरेसन कम्प्युटरमा, जस्तोमा 1975 देखि प्रेजेन्टसम्म। यसमा टेक्नोलोजी चाहिँ भेरी लार्ज स्केल टेक्नोलोजी युज गरेको छ। यसमा इन्डिकेटर सर्किट भनेको लार्ज स्केल भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट्स प्रयोग गरेको हुन्छ, VLSI CS। अनि यसमा माइक्रो प्रोसेसरको पनि प्रयोग गरेको हुन्छ। अनि इनपुटमा चाहिँ किबोर्ड हुन्छ, माउस हुन्छ, स्क्यानर हुन्छ, आउटपुटमा चाहिँ मोनिटर हुन्छ। अनि यसमा चाहिँ ल्याङ्ग्वेज हुन्छ यो कम्प्युटरको, यो जेनेरेसनको कम्प्युटरको हाई लेभल ल्याङ्ग्वेज हुन्छ। अनि यसको जति पनि स्टोरेज हुन्छ सबै हार्ड डिस्कका हुन्छ। र यस्तै गरी पाँचौँ अनि फिफ्थ
जेनेरेसन कम्प्युटर पनि आएको छ, त्यसको त्यति राम्रोसँगले प्रयोग पनि गरेको छैन। त्यसको बारेमा कुनै बुकमा पनि उपलब्ध गरेको छैन। यसका केही उदाहरणहरू छन्। IBM सिस्टम 3090, IBM RISC 6000, IBM RT Room, यी सबै उदाहरण छन्। HP 9000 पनि छ, अनि Cray2 XMP पनि छ, अनि ILL IAC4 पनि छ। यो तपाईँलाई पढ्नु आवश्यक छ। यो चाहिँ 4th जेनेरेसन कम्प्युटरको उदाहरण सबै हुन्। यसको खास गरी यसमा के हुन्छ भने यसको उदाहरणहरू पनि छन्, पढ्नु होला। सबै यसलाई कपीमा नोट गरी सठिक रूपमा राखेर आफ्नो मेमोरी पनि गर्दा हुन्छ। त्यस्तै 5th जेनेरेसन कम्प्युटर, यस पुस्ताको कम्प्युटरको पूर्ण विकास भएको छैन। यसमा बायोचिप्स र ग्यालियम आर्सेनाइड प्रयोग गरिन्छ। अब रहेको छ फिचर्स अफ कम्प्युटर। अब कम्प्युटरको विशेषताहरू हुन्छ, जस्तोमा अटोमेटिक स्वचालित हुन्छ, स्पिड हुन्छ, यसको एक्युरेसी हुन्छ, भर्सटालिटी हुन्छ, डिलिजेन्स हुन्छ, लार्ज एन्ड पर्फेक्ट मेमोरी हुन्छ, नम्बर अफ IQ एन्ड फिलिङ्स हुन्छ। यी सबै कम्प्युटरका फिचर्सहरू हुन्। सफ्टवेयर, अब त हामी त्यो हार्डवेयर इत्यादि कुरा पढ्यौँ। अब सफ्टवेयरको बारेमा, सफ्टवेयर इज अ सेट अफ द इन्स्ट्रक्सन्स द्याट टेल्स द कम्प्युटर अबाउट द टास्क टु बी पर्फर्मड एन्ड हाउ दिज टास्क आर टु बी पर्फर्मड। इक्जाम्पलको रूपमा यसको सफ्टवेयर इक्जाम्पलमा विन्डोज भयो, माइक्रोसफ्ट अफिस भयो, अनि एन्टिभाइरसहरू भयो। यिनीहरू सबै के त सफ्टवेयर हुन्। जसरी हाम्रो शरीरमा ब्लड कस्तो हुन्छ त त्यस्तै हो। त्यस्तै यो कम्प्युटरमा काम गर्ने गरिन्छ। टाइप्स अफ द सफ्टवेयर जसमा दुई किसिमका हुन्छन्। एउटा सिस्टम सफ्टवेयर हुन्छ र एप्लिकेसन सफ्टवेयर हुन्छ। सिस्टम सफ्टवेयर अन्तर्गत OS सिस्टम हुन्छ, ल्याङ्ग्वेज प्रोसेसर हुन्छ, इटिसी, जस्तैमा एन्टिभाइरस सिस्टम सफ्टवेयर हो। अनि एप्लिकेसन सफ्टवेयर जस्तोमा प्याकेज, कस्टमाइज, यस्ता सफ्टवेयर चाहिँ के हुन्छ, एप्लिकेसन सफ्टवेयर हुन्। एप्लिकेसन सफ्टवेयर के हुन्छ भने हामी पछिबाट पनि यसलाई इन्स्टल गरेर हामी प्रयोग गर्न सक्छौँ। जस्तै भिडियो मेकरहरू, यस्तोहरू सबै के भने एप्लिकेसन सफ्टवेयर हुन्। अब हामी कम्प्युटर सम्बन्धी नेपाली कम्प्युटर सम्बन्धी टाइपिङ सम्बन्धी के कुराहरू ल्याएका छौँ, यहाँ दिएको छ, तपाईँहरू पढ्नु होला। जस्तोमा ASDF छ, यसलाई मानसम्म पढ्छौँ। यसमा किबोर्डमा दिएको छ, पढ्नु होला। हामी A थिच्यो भने ब आउँछ, S थिच्यो भने क आउँछ, D थिच्यो भने म आउँछ, F थिच्यो भने आकार आउँछ, G थिच्यो भने न आउँछ, S थिच्यो भने ज आउँछ, J थिच्यो भने ओ आउँछ, K थिच्यो भने प आउँछ, र L थिच्यो भने के हुन्छ भने ह्रस्व इकारहरू, ह्रस्व इकार, दीर्घकार आउँछ। अनि रेसियोको चिन्ह थिच्यो भने हामीलाई स आउँछ। यसै गरी Q थिच्यो भने त्र आउँछ। त्यस्तै गरी W थिच्यो भने ध आउँछ, E थिच्यो भने भ, R ले च, T ले त, Y ले थ, U ले ग, अनि I ले एक छ, अनि आदि स पनि आउँछ। अनि O ले चाहिँ E पनि आउँछ, कसलाई य पनि आउँछ। अनि P थिच्यो भने ए आउँछ, ओ आउँछ। अनि त्यसै गरेर 1 थिच्यो भने गिय, 2 थिच्यो भने दमा द लागेको हुन्छ, 3 थिच्यो भने घ, 4 मा चाहिँ दमा ध लागेको हुन्छ, 5 थिच्यो भने छ आउँछ। अनि 6 थिच्यो भने ट आउँछ, 7 थिच्यो भने ठ आउँछ, 8 थिच्यो भने ड आउँछ, 9 थिच्यो भने आर आउँछ। अनि झन् अक्षरहरू सब पढ्नु होला। अनि जति पनि अब यस
यो डिस्प्लेमा हेर्दै हुनुहुन्छ तपाईँहरूले अल्ट प्लस 0 1 3 2 यस्तो प्रकारले अल्ट थिचिराख्नुपर्छ र त्यसपछि नम्बरलाई थिच्दाखेरि यी सबै नम्बर कोड थिच्दाखेरि यी अक्षरहरू यी सङ्केतहरूको चाहिँ हामी डिस्प्लेमा हेर्न पाउँछौँ। यो पिट्टी फन्टको राखेको छ, राम्रोसँग हेर्नु होला। अनि त्यस्तै गरी हामीले अल्ट प्लस 0 2 1 4 थिच्यो भने हामीलाई के आउँछ भने इक्वल टु चिन्ह हामी हेर्न पाउँछौँ। अनि त्यस्तै गरी अल्टलाई थिचिराख्ने एउटा हातले, अनि एउटा हातले के छ नम्बर केबाट नम्बर थिच्ने 0 2 4 7 थिच्यो भने हामीलाई डिभाइडको सङ्केत आउँछ। अनि त्यस्तै गरी अल्ट प्लस 0 2 2 0 थिच्यो भने हामीलाई पर्सेन्टको चिन्ह आउँछ। अनि त्यसै गरी अल्ट प्लस 0 1 6 7 थिच्यो भने टमा ट लागेको हुन्छ, यी अक्षरहरू आउँछ। त्यसै गरी अल्ट प्लस 0 1 9 1 थिच्यो भने रु आउँछ। त्यसै गरी अल्ट प्लस 0 2 0 4 थिच्यो भने डबल न आउँछ। अनि अल्ट थिचिराख्ने 0 प्लस 0 2 2 थिच्यो भने हामीले धमा चाहिँ म लागेको आउँछ। त्यस्तै गरी अल्ट थिचिराखेर 0 2 2 9 थिच्यो भने दमा व आदि व लाग्छ। अनि यसै गरी अल्ट प्लस 0 1 6 थिच्यो भने आदि घ आउँछ। अनि अल्ट प्लस 0 1 3 6 थिच्यो भने आदि फ आउँछ, यी अक्षरहरू आउँछ, पढ्नु होला। यो एकदम नेपाली टाइपिङको लागि महत्त्वपूर्ण हुन्छ। के थाहा छ, एमएस एक्सेल सिटमा कोलम 16,384 वटा हुन्छ र रौँ चाहिँ 10,48,576 वटा हुन्छ। इमेज भर्न प्रयोग गरिन्छ। यसका एक्सटेन्सनमा XL हो। जहिले पनि बराबर चिन्हबाट सुरु गरिन्छ। भाग गर्न स्ल्यासको प्रयोग गरिन्छ, गुणन गर्न स्टारको प्रयोग गरिन्छ। यी सबै तपाईँहरूले के छ भने जब कम्प्युटर सिपको परीक्षण हुन्छ त्यतिखेर यो पुरै भिडियो तपाईँहरूलाई काम दिन्छ। नेपाली टाइपिङ तपाईँलाई काम दिन्छ नि, त्यो त सिक्नै पर्ने कुरा हो। तपाईँहरूको कुनै पनि अफिसहरूमा यो नेपाली टाइपको काम लाग्छ। पावर पोइन्ट प्रस्तुति गर्न कुनै पनि कुरालाई ग्राफिकलमा प्रस्तुति गर्नको लागि प्रयोग गरिन्छ। यसको एक्सटेन्सन हुन्छ PPT हुन्छ। कहिलेकाहीँ लोकसभामा यसको एक्सटेन्सनहरू पनि सोधेका हुन्छन्। कम्प्युटर अपरेटरमा, शिक्षक आयोगहरूमा कम्प्युटर सिस्टमका भागहरू जस्तोमा हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ, डाटा हुन्छ, युजर्स हुन्छ, यी भागहरू हुन्छ। मेनली चाहिँ सिस्टम अनि हार्डवेयर तपाईँलाई थाहै छ। हार्डवेयर भनेको त्यो जति पनि ठोस देखा पर्ने जुन सरसामान त्यो सबै हार्डवेयर हो। सफ्टवेयर त तपाईँलाई थाहै छ। डाटा युजर्स भनेको प्रयोग गर्ने प्रयोगकर्ताहरू। अब नेपालमा कम्प्युटरको इतिहास। नेपालमा कम्प्युटरको प्रयोग सुरुवात जनगणनाको क्रममा केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2018 फ्यासिट नामक क्यालकुलेटिङ मेसिन प्रयोग गरेको थियो। अनि विक्रम सम्वत 2028 जनगणनाका लागि सरकारले महिनामा 1,25,000 भाडा तिर्ने गरी IBM 14,101 नामको दोस्रो पुस्ताको कम्प्युटर प्रयोग गरेको थियो। कम्प्युटरको इतिहास पनि जान्नु आवश्यक छ। यसबाट पनि लोकसभामा प्रायः सोधेका हुन्छन्। यसको प्रयोग गरी 1,23 लाख जनताको तथ्याङ्क प्रशोधन गर्न 1 वर्ष 7 महिना 25 दिन लागेको थियो। कम्प्युटरसँग सम्बन्धित सबै काम गर्नका लागि 2032 सालमा यान्त्रिक सारीकरण केन्द्र खोलियो र 2037 सालतिर
त्यसैलाई राष्ट्रिय कम्प्युटर केन्द्र नामाकरण गरियो। अनि 2035 सालमा जनगणनाका लागि बेलायती कम्प्युटर ICL 2950/10 ल्यायो, जसबाट जनगणनाको कार्य 1 वर्ष 3 महिनामा सकिएको थियो। त्यसपछि 2039 सालतिर काठमाडौँमा विभिन्न कम्प्युटरका निजी संस्थाहरू खुले। यो कम्प्युटर सम्बन्धी अब थप जानकारीहरू, थप कुराहरू हामी आउँदो भिडियोमा ल्याउनेछौँ। त्यही समयको लागि धन्यवाद। जय नेपाल।